नमस्कार सम्पूर्णमा फेरि एकपल्ट म तपाईँ सामु सोसियल स्टडिज कक्षा नौको इसान अन्तर्गतको क्वेसन को उत्तर लिएर म तपाईँसम्म चाहिँ आएको छु कपी चेकिङ भनेर जस्तो कि 15 नम्बर कक्षा नौको सामाजिक अध्ययन अन्तर्गतको नेपालीमा लेख्नुपर्ने तपाईँलाई गाह्रो भइरहेको छ तपाईँ विशेष गरी कक्षा नौको हुनुहुन्छ भने केही कुरा सिक्नुहोस् भनेर मैले तपाईँसम्म चाहिँ एउटा उपयोगी एउटा भिडियो बनाएको छु जस्तो कि नम्बर 15 नम्बरमा दोस्रो त्रैमासिक परीक्षाको यो प्रश्नपत्रको उत्तर हो यो नेपालको सन्दर्भमा कस्तो उद्योगहरूले नेपाललाई विकास गर्न मद्दत गर्न सक्छन् आफ्नो विचार लेख चार अङ्कको दोस्रो बनाले ख समूहको अब रातो पेनले किन युट्युबको ला युट्युबमा एउटा भिडियो बनाउनको लागि नै मैले यो रातो पेनले लेख भनेर विद्यार्थीले लेख्न लगाएको हुँ तपाईँले केही कुरा सिकुन् भनेर ओके यस सन्दर्भमा नेपालको सन्दर्भमा प्राकृतिक स्रोत साधन र कृषिमा आधारित उद्योगहरूको सञ्चालनले नेपाललाई विकास गर्न मद्दत गर्दछ तीमध्ये मूलत निम्न उद्योगले नेपालको आर्थिक विकासमा मद्दत पुर्याउँछ यसमा चारमा चार अङ्क मैले किन दिइनँ भन्दाखेरि जलविद्युत उत्पादनमा आधारित उद्योग भनेपछि यो अलिकति पुगेन कि पुरा वाक्य लेख्नुहोस् जलविद्युतको क्षमता लेख्नुहोस् तपाईँले जडीबुटी भन्नुहुन्छ तपाईँ जडीबुटी अन्तर्गत केही एक्जाम्पल उदाहरण दिनुहोस् है अनि वन सम्पदा खनिजका कुराहरू वन नेपालमा वनको ओगटेको क्षेत्र कति छ खनिजको उदाहरण दिएर तपाईँले लेख्नु पर्यटकीय क्षेत्रको पर्यटन क्षेत्रको हल्का लेखेर दुई लाइनमा लेख्दाखेरि चारमा चार अङ्क दिन्छ है मैले सबैको एन्सर भनिरहेको छैन किनकि सबै यहाँ अरू धेरै समय लामो पिरियड हुने भएको कारणले अब म 16 जान्छु भनेपछि यति मात्र लेखे पनि तपाईँले तिनवटा जसले पनि दिन्छ अब सबै कुरा टक्क टक्क मिलेको मैले भन्न खोजेँ अलिकति हल्का यसको व्याख्या मात्र नभएको कारणले मैले 3.5 दिएको छु युरोपियन युनियनको स्थापनाको पृष्ठभूमि हो यसरी एउटा इनोभेटिभ टाइपको है जस्तो कि इयु भन्यो अब इयुको यहाँ एउटा सानो चित्र पनि लेखेको छ एउटा राम्रो पक्ष हो स्थापनाको पृष्ठभूमि लेख्नुहोस् भनेपछि चारमा चारै दिएको छु किनकि योभन्दा पछाडि पनि बाँकी छ यसको है पृष्ठभूमि यो कारणले यो बन्यो यसको उद्देश्य यो हो आदि इत्यादि कुराहरू यसमा लेखेको पाइन्छ अब 17 नम्बरमा धार्मिक मान्यता जनसङ्ख्या वृद्धिको कारण हो भने तर्क उदाहरण सहित पुष्टि गर भनेपछि सानै उमेरमा बिहे गर्नु जिउँदो छोरा हेर्छ र मरेपछि पनि छोरो चाहिन्छ सङ्कीर्ण सोचका कारण आदि इत्यादि कुराहरू तपाईँलाई धार्मिक यो आडम्बरले भनौँ अन्धविश्वासले भनौँ यस्ता थुप्रै कुराहरू हाम्रो समाजमा जगडिएको छ त्यस कारण यो सबै मैले पढिनँ तपाईँलाई पढ्न आउँछ राम्ररी तपाईँलाई यसको उत्तर पनि थाहा छ त्यस कारण हरेक कुराहरू एकदम सन्तुलित तरिकाबाट लेखेको कारणले मैले चारमा चार अङ्क दिएको छु र योभन्दा अघिल्लो भिडियोमा पनि मैले भनेको थिएँ अब यस्तो किसिमको प्रश्नको उत्तर लेख्ने बेलामा एउटा उपसंहार भनौँ दुई लाइन तसर्थ माथिका वाक्यहरूले पुष्टि गर्दछ कि धार्मिक मान्यता जनसङ्ख्या वृद्धिको कारण हो भनेर हामी भन्न सक्छौँ भनेर अथवा म प्रमाणित गर्छु यस प्रकार भनेर तपाईँले एक लाइन लेख्नु होला है तसर्थ भनेर एक लाइन तर तपाईँले दुईवटा अनुच्छेद मात्र लेख्नु भएको छ त्यही पनि अब चार अङ्कको लागि त यति त ठिकै हो है दुईवटा अनुच्छेदमा दिएको छ त्यही पनि मैले चारमा चार अङ्क दिएको छु थप अझ राम्रो गर्नको लागि मात्र मैले सल्लाह दिँदैछु अब समग्रमा जाउँ है त समग्रमा थाहा छ तपाईँलाई चारवटा प्रश्न सात अङ्क आउँछ हरेक प्रश्नको सही उत्तरको सुशासनको परिचय दिनुहोस् नेपालमा सुशासन कायम गर्न देखिएका समस्या उल्लेख गरी समाधानको उपाय लेख्नुहोस् जनताले शासन प्रक्रियामा सहभागी भएर छिटो छरितो सार्वजनिक सेवा प्राप्त गर्न सक्ने अवस्था नै सुशासन हो ब्राकेटमा तपाईँले पुस्तकभित्र गुड गभर्नेन्स लेख्नुहोस् हामी नेपालीमा लेख्छौँ तर नेपालीभित्र पनि तपाईँले नेपाली मात्र जानेर पुग्दैन तपाईँ इङ्ग्लिसबाट नेपालीमा जाँदाखेरि कति गाह्रो भइरहेको छ है राम्रो मार्क्स ल्याउने राम्रो अङ्क हासिल गर्ने एउटा बेजोड एउटा रामबाण भनौँ न है सुशासनभित्र गुड गभर्नेन्स लेख्नुहोस् है यो विद्यार्थीलाई अङ्ग्रेजी शब्द पनि थाहा रहेछ भन्ने कुरा थाहा हुन्छ तर यो कुरा चाहिँ नेपाली विषयको उत्तर लेख्ने बेलामा चाहिँ यो लागु हुँदैन तपाईँ एकाउन्ट नेपालीमा लेख्नुहुन्छ भने साइन्स नेपालीमा परीक्षा दिनुहुन्छ भने अङ्ग्रेजी शब्द पनि प्रयोग गर्न पाउँछ है तपाईँलाई यो नयाँ कुरा हुनसक्छ नेपालमा सुशासन कायम गर्दादेखिका समस्याहरू निम्न उल्लेखित छन् असहभागिता अथवा नन पार्टिसिपेसन भन्न खोजेको यो समस्या भ्रष्टाचार नीति नियमका कुराहरू यो सबै पद्दिन म यो टक्कटक्क मिलेको छ यो विद्यार्थीको तपाईँ आफै हेर्नुहोस् अक्षर पनि ठिकै छ नराम्रो भन्न मिलेन बेस्ट नहोला तर बेहतर छ यो
है र यसरी चिटिक्क लेखेको कारणले मैले 6.5 अंक दिएको छु है र यहाँ समाधानका उपाय लेख्नुहोस्मा पनि यो समाधान अलि नपुगेको जस्तो भान हुन्छ अहिले कक्षा 9 भएको कारणले यो राम्रो विद्यार्थीले अझ मोटिभेट गर्नुपर्छ भन्ने हिसाबबाट मैले 6.5 मार्क्स दिएको छु यस यस प्रकारको उत्तरमा भनेपछि यहाँ जो कोही शिक्षकले पनि 6 अंक त यसमा 6 मार्क्स दिन सक्छ भनेपछि अब यस्तो किसिमको प्रश्नको उत्तर सकेपछि आधा पेज भन्दा बढी बाकी भएपछि तपाईले एक लाइन कोरेर अथवा डायगोनल कोरेर कि अर्को पेजमा जानु पर्छ यतिकै लेख्नु हुँदैन यही बात लेख्यो भने सबभन्दा बेटर हो अर्को नम्बरको जस्तो कि 18 सकेपछि 19 आउँछ है अब 19 मा यो विद्यार्थीले किन यस्तो मैले पनि जस्तै गरेन त भन्दाखेरि यहाँ त नेपालको म्याप छ मैले अघिल्लो भिडियोमा पनि भनेको थिए यो पत्र संवाद नक्साकारे अनि सम्पादकीय है अनि अरु समाचारका कुराहरुमा यो प्रयोगात्मक कुराहरुमा नया पेजमा नै गर्नुपर्छ जसरी यहाँ नेपालको म्यापमा नया पेज दिएको छु जस्तै संकेत कर्णाली रारा चोयु भक्तपुरको चारवटा चिटिक्क मिलेको कारणले मैले 6.5 दिएको पनि मैले 6 मा झारेको छु किन भन्दाखेरि तपाईले डाइरेक्सन लेख्दाखेरि उत्तर लेख्नु भएन के नट डाइरेक्सन लेख्नु भएन मैले उत्तर भनेर यहाँ रातो पेनले मैले आफै लेखेको छु बुझ्नुभयो तपाईले त्यसकारण तपाईले यो कर्णाली जुन कर्णालीले तपाईलाई थाहा छ कहिले नभुल्नुस् यति महत्त्वपूर्ण छ यो हाम्रो एग्जाम पॉइंट अफ व्यूबाट परीक्षाको दृष्टिकोणबाट कर्णाली भनेको तीन वटा प्रदेशलाई छुन्छ एउटा सुदूरपश्चिम एउटा कर्णाली प्रदेश एउटा लुम्बिनी है रारा त भन्नु पर्दैन रारा त एकदम महत्त्वपूर्ण ताल नै भइहाल्यो रारा निकुञ्ज पनि यही पर्छ राष्ट्रिय निकुञ्ज रारा नेशनल पार्क भक्तपुर यति भइहाल्यो तपाईको यतापति भक्तपुर भन्दा माथिको यो गौरीशंकर अनि यतापति अरनीको हाइवे पार्ट अलिकति मिलेन यो है त्यसकारण पनि नेपालको म्यापमा पनि अलिकति यानी र अलिक समस्या अलिकति पुर्को जस्तो भयो के तपाईको म्याप त्यसकारण मैले साथमा साथै त मैले अहिलेसम्म दिएको छैन 6.5 सम्म दिएको छु तर पनि हामीले साथमा साथै ल्याउँछु भन्ने हिसाबबाट तयारी गर्नुपर्छ र तपाईले जुन उत्तर जुन मैले नट डाइरेक्सनको कुरा गरेको छु यानी र यो पनि अलिकति तपाईले एकदम स्केल प्रयोग गर्नु होला के हातले प्रयोग नगर्नु होला एकदम यो रफ जस्तै देखियो है ल अब हामी 20 नम्बरमा जाउँ नेपाल अंग्रेज युद्ध कहिले सुरु भयो युद्ध सुरु हुनका कारण के हुन् 1 नोभेम्बरको दिन सुरु भयो 1814 मा 1815 मा अन्त्य भयो तपाईले यो विक्रम सम्वतमा लेखे पनि हुन्छ हुन त यहाँ अंग्रेजी लेखेको छ ठीकै छ ओके अब हामी यसमा कारणहरू प्राकृतिक कारण राजनीतिक कारण नेपालको सैनिक सुदृढीकरणका कुराहरू एकदम प्रस्तुति एकदम राम्रो छ ह्यान्डराइटिङ राम्रो छ मैले सुरुदेखि भन्दै थिए विस्तारवादी नीति आर्थिक अवस्था तत्कालीन कारण सबै कुराहरू यहाँ लेखेको कारणले गर्दाखेरि यहाँ मात्र कारणहरू के हुन् उल्लेख गर यो व्याख्या गर यो आफै बुझ्नु पर्यो तपाईले कि यो लामो उत्तर लेख्नु पर्ने भएको कारणले उल्लेख गर भनेबिकै प्राकृतिक कारण राजनीतिक कारण नेपालको सैनिक सुदृढीकरण यतिकै अथवा विस्तारवादी नीति आर्थिक कारण तत्कालीन कारण भनेर लेख्नु हुँदैन मतलब यति मात्र लेख्नु हुँदैन यो एक्सप्लेन गर्नुपर्छ व्याख्या गर्नुपर्छ है यो तपाईलाई थाहा छ त्यही पनि कति बे विद्यार्थीलाई मैले स्मरण गराउँदै छु यस प्रकार यो एकदम चिटिक्क लेखेको कारणले 6.5 मार्क्स दिएको छु अब 21 नम्बरमा मजुला तथा ठूला उद्योगलाई कसरी परिभाषित गर्न सकिन्छ नेपालको सम्बन्धमा कस्ता मजौला तथा ठूला उद्योगको सम्भावना रहेका छन् यसमा मजौला तथा ठूला उद्योगलाई हामी मजौला भनेपछि मिडियम स्केल ठूलो उद्योग भनेपछि लार्ज स्केल भनेर बुझ्नुपर्छ यो अंग्रेजीमा पनि कोष्टकभित्र यो परिभाषा दिने बेला लेख्नु होला जसरी मैले यहाँ भने विशेष छु यता नेपाल अंग्रेजीमा पनि एंग्लो नेपाल वार भनेर लेख्नु होला तपाईले अंग्रेजीमा के फरक पर्दैन अथवा अझ राम्रो हुन्छ अघि पनि मैले भन्दै थिए अथवा अघिल्लो भिडियोमा पनि भन्दै थिए 21 नम्बरमा 1 2 3 4 न लेख्नु होला क ख ग ग लेख्नु होला किन भन्दाखेरि फेरि पनि तपाईलाई म सम्झाउँदै छु कि हाम्रो प्रश्नपत्र पनि 1 2 3 4 मै हुने अनि उत्तर लेख्ने बेला पनि 1 2 3 4 हुँदाखेरि हामीलाई एक किसिमबाट दोधार कन्फ्युजन हुन्छ के कपी चेकर कपी परीक्षण गर्ने शिक्षकहरुलाई त्यसकारण यस्तो किसिमको दुविधा नहोस् भनेर तपाईलाई क ख ग ग अथवा कुनै स्ट्रिक्ट चिन्ह मात्र राखे पनि केही फरक पर्दैन हुन त अब लङ यो लङ क्वेशन अथवा लङ क्वेशन आन्सरमा लामो प्रश्न उत्तरमा एक पेजमा नै सकाउने हिसाबबाट चाहिँ तपाईले
नगर्नु होला है. अब एक पेजमा तपाईले चार अंकमा पनि एक पेज दिने रे अनि अनि यस्तो किसिममा पनि चार अंक दिने भएपछि अलिकति अन्याय गरेको जस्तो ठहरिन्छ के. जस्तो कि तपाईले यहाँ जिर कहाँ तपाईले अब ग्याप गरेर लेख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ ती हुन जस्तो कि यो क ख ग ख पाँचवटा बुढा दिनु भएको छ तपाईले यहाँ जिर नै एक लाइन माथि छ यहाँ जिर बुढा गरेर लेख्ने बेलामा नै जल विद्युत उत्पादनको क्षमता नेपाल उच्च रहेको छ पछि एक लाइन छाडेर ख नम्बरमा फेरि वन सम्पदा खनिजमा आधारित उद्योगको सञ्चालन गर्न सकिन्छ फेरि एक लाइन छाने अनि ग नम्बरमा यसरी पनि गर्न सकिन्छ ताकि प्रस्तुतिमा पनि राम्रो होस् हामीलाई पनि एउटा आई फ्रेन्डली एकदम पढ्न पढ्न मन लागोस् सबै पढेर मार्क्स दिन हामीलाई पनि एक किसिमबाट सहज हुन्छ सजिलो हुन्छ है. र सँगसँगै यो जुन सम्भावनाका कुराहरू पनि सबै चिटिक्क मिलेको छ यसमा है. त्यस कारण एकदम यो अलिकति कन्जेस्टेड अलिक खडिलो भएको कारणले मात्र मैले यहाँ यसमा छ अङ्क दिएको छु. र तपाईँलाई भनिहालौँ पहिलो भिडियोमा मैले भनेको थिएन पहिलो पार्टमा यो विद्यार्थीले यसरी एकदम क्रमशः तरिकाबाट प्रस्तुतिको हिसाबबाट पनि एकदम राम्रो यसमा कमी कमजोरी छन् मैले के कमी कमजोरी छन् मैले पनि भन्दै आएको छु पार्ट वानमा पनि पार्ट टूमा पनि अहिले पनि म भन्दैछु 75 68 ल्याएको छ. हेर्नुहोस् है अहिले नेपालीमा भएको कारणले कति गाह्रो भइरहेको छ विद्यार्थीहरूलाई शिक्षकहरूलाई पनि गाह्रो भइरहेको छ है. त्यस कारण 75 ल्याउनु भने एकदम ठुलो कुरा हो र तपाईँले यस यो भिडियोबाट के सिकेको हुनुपर्छ भनेर आशावादी हुँदै तपाईँले यो कमेन्टमा लेख्नु होला सजेसन दिनुहोला भन्दै आजलाई यो भिडियोबाट ओझेल हुन्छु. सो सब्सक्राइब माई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन लाइक कमेन्ट एन्ड सेयर थ्याङ्क्स फर वाचिङ.